Hello everyone and welcome to my channel. In this video we are going to do some of the exercises related to sum of the series. यसमा हामीसँग एउटा कुनै सिरिज दिएको हुन्छ त्यसमा भएको टर्म्सहरुको चाहिँ सम निकालेर हामीले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ. Right now on the screen you can see some of the problems related to series. Please try to solve them on your own first अनि केही समयपछि चाहिँ म आफै पनि गरिदिन्छु. So for now please pause the video. Okay, let's move on to the first question. यो क्वेशन गर्नुभन्दा अगाडि एउटा सानो आइडिया डिस्कसन गरौँ. जब पनि हामीले प्रोग्रामिङमा यस्तो सिरिजको प्रब्लम्सहरु सल्भ गर्न खोज्छौं त्यो बेलामा हामीले सबैभन्दा फर्स्टमा nth टर्मलाई चाहिँ हेर्नुपर्छ र nth टर्मलाई चाहिँ we have to express it in terms of either n or n-1th टर्म. त्यसको मतलब के भयो भन्दा हाम्रो nth टर्म चाहिँ कि त n ले नै निकाल्न मिल्ने हुनुपर्छ, त्यसमा n बाहेक अरु कुनै पनि भ्यालुजहरु हुनु हुँदैन हैन. n थाहा भयो भने nth टर्म पनि थाहा हुने हुनुपर्छ. कि भने चाहिँ n-1th टर्म थाहा भयो भने त्यो भन्दा नेक्स्ट टर्म पनि n-1th लाई नै केही म्यानिपुलेसन गरेर आउने टाइपको हुनुपर्छ. भनेको अगाडिको टर्म आयो भने पछाडीको पनि आउने तरिकाले. त्यो दुईटा मध्ये एउटा चाहिँ हामीले डिसाइड गर्नुपर्छ and then we can move forward to solve the question. In this particular example हामीले देख्न सक्छौं कि कुनै पनि एउटा टर्म nth टर्म चाहिँ त्यो भन्दा अगाडिको टर्म मल्टिप्लाइड बाइ 10 प्लस 1 चाहिँ भइराको छ हैन. फर एक्जाम्पल हाम्रो एउटा टर्म 1 आयो भने 1 * 10 + 1 गरेपछि 11 हुन्छ, जुन त्यो 11 भने चाहिँ नेक्स्ट टर्म हो. त्यस्तै जस्तो 111 भन्दा पछाडीको नेक्स्ट टर्म पत्ता लगाउनको लागि चाहिँ 111 * 10 + 1 गर्यो भने चाहिँ हाम्रो 1111 भन्ने चाहिँ आउँछ. सो बेसिकली सबै टर्म्सहरु चाहिँ अगाडिको टर्म मल्टिप्लाइड बाइ 10 + 1 चाहिँ हुन्छ. भनेपछि हामीहरुले सबैभन्दा फर्स्टमा चाहिँ 1 भन्ने टर्मबाट स्टार्ट गरेर अनि हरेक चोटी लूप लगाउँदाखेरि त्यो टर्मलाई मल्टिप्लाइड बाइ 10 + 1 गरेर अनि त्यो टर्मलाई चाहिँ सममा लगेर जोड्यो भने we can solve this problem. So let's start. यो प्रब्लममा हामीहरुलाई नम्बर अफ टर्म्स n चाहिँ युजरसँगबाट लिने भनेको छ. सो फर्स्ट अफ अल I will declare a variable n for storing the number of terms अनि I will printf enter the number of terms भनेर युजरसँग माग्छु. scanf %d %n. नाउ अब हामीहरुले चाहिँ एउटा टर्मलाई स्टोर गर्नको लागि इन्टिजर टर्म भन्ने चाहिँ बनाउँछौं र यसको इनिशियल भ्यालु चाहिँ मैले राख्छु 1 भनेर. र अर्को कुरा चाहिँ हामीले सधैं सिरिजको सम निकाल्ने टाइपको अथवा सिरिजको nth टर्म निकाल्ने टाइपको प्रब्लममा चाहिँ फर लूप लाई चाहिँ हामीले 0 देखि स्टार्ट गर्ने हैन कि 1 देखि स्टार्ट गरेको चाहिँ राम्रो हुन्छ. यहाँनिर मैले लूपको लागि एउटा काउन्टर बनाए I भनेर and then I will do I equals to 0 हैन कि 1 देखि र 1 देखि स्टार्ट भएपछि लेस देन हैन लेस देन इक्वल्स टु चाहिँ हुनु पर्छ हैन. लेस देन इक्वल्स टु n I ++ भनेर र यो लूप भित्र चाहिँ हामीहरुले सम गर्नुपर्ने हुन्छ हरेक एउटा टर्मलाई. सो समलाई स्टोर गर्नको लागि मैले int sum equals to 0 भनेर एउटा अर्को भेरिएबल बनाए. एक्चुअली हाम्रो सम चाहिँ इन्टिजर नै हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भनेर सोध्नु होला. हाम्रो क्वेशनमा सिरिजमा क्लियरली देखिन्छ 1 + 1 1 प्लस भनेको इन्टिजरहरु नै छ सबै. भनेपछि इन्टिजरलाई जोड्दाखेरि आउने रिजल्ट पनि इन्टिजर नै हुन्छ. सो यहाँले बेसिकली गर्नु के पर्यो भन्दाखेरि सम इक्वल्स टु सम प्लस टर्म गर्नु पर्यो. यो गर्दाखेरि हाम्रो टर्ममा सबैभन्दा सुरुमा 1 छ. सो सुरुमा चाहिँ हाम्रो सम 0 छ जुन त्यसमा चाहिँ 1 चाहिँ एड हुन्छ. अब हामीले टर्मलाई चाहिँ अपडेट गर्दै लैजानु पर्यो. टर्म भन्ने चाहिँ के हुन्छ भन्दा हाम्रो टर्ममा जति छ भ्यालु त्यो मल्टिप्लाइड बाइ 10 + 1 चाहिँ हुन्छ. अब नेक्स्ट टाइम टर्म जोडिँदाखेरि चाहिँ 1 जोडिने हैन कि 11 जोडिन्छ. नेक्स्ट टाइम जोडिदा फेरि 111 जोडिन्छ. नेक्स्ट टाइम फेरि जोडिदा 1111 जोडिन्छ. त्यो हुँदै जान्छ. त्यसको मतलब 1 देखि स्टार्ट भएर n सम्म पुग्छ भन्नुको मतलब nth टर्म सम्मको चाहिँ सम निस्किन्छ. जब यो लूप सकिसक्छ त्यति बेलासम्म हाम्रो सम भन्ने भेरिएबलमा सम आइसक्या हुन्छ. सो अब हामीसँग प्रिन्ट गर्न मात्र बाँकी रह्यो. printf the sum of series is भनेर %d \n एउटा डट पनि राखिदिन्छु and then sum भनेर प्रिन्ट गराउँछु. let's save this and run it. enter the number of terms 4 भने the sum of series is 1 2 3 4. it is exactly what we need. congratulations, we solved this. next problem मा चाहिँ जाउँ. Looking at this problem हामीले देख्न सकिन्छ यो प्रब्लममा हामीलाई nth टर्म चाहिँ गिवन छ. यस्तो nth टर्म गिवन भएको क्वेशनमा चाहिँ हामीहरुले सबैभन्दा फर्स्टमा nth टर्मलाई चाहिँ ith टर्मको रूपमा लेख्छौं. त्यसको मतलब भने n को ठाउँमा जस्ट I लाई सब्स्टिट्युट गर्दिन्छौं र हामीसँग यो एक्सप्रेसन चाहिँ आउन जान्छ र यही एक्सप्रेसनले चाहिँ हामीले एउटा इच एन्ड इन्डिभिजुअल टर्म चाहिँ निकाल्छौं र त्यो टर्मलाई सममा लगेर जोड्दिन्छौं. सबैभन्दा फर्स्टमा नम्बर अफ टर्म्स लिनको लागि पहिलाको जसरी नै int n
डिक्लेयर गर्नु पर्यो र प्रिन्टएफ गर्नु पर्यो युजरलाई इन्टर द नम्बर अफ टर्म्स भनेर एन्ड देन स्क्यानएफ %d %n गरेर यसमा पनि सम चाहिँ हाम्रो इन्टिजर नै हुन्छ सो मैले समलाई राख्नको लागि इन्ट सम इक्वल्स टु 0 भनेर बनाएँ र मैले फर लुप लगाउँछु फर लुपमा मैले इन्टिजर आई भनेर एउटा काउन्टलाई इनिसियलाइज गर्छु यहाँनिर डिक्लेयर गर्छु अनि यहाँभित्र चाहिँ इनिसियलाइज गर्छु आई इक्वल्स टु 0 बाट नभनिकन 1 बाट चाहिँ गर्दा राम्रो किनकि सिरिजमा चाहिँ हाम्रो फर्स्ट टर्म नै आई इक्वल्स टु 1 बाट स्टार्ट हुन्छ सो अघि हामीले टर्म भनेर चाहिँ फर लुप भन्दा बाहिर डिफाइन गरेको थियौँ डिक्लेयर गरेको थियौँ किन भन्दाखेरि त्यो टर्म भनेको हाम्रो नेक्स्ट टर्म निकाल्नको लागि पहिलाको टर्मको भ्यालु पनि हामीलाई चाहिन्थ्यो त्यही भएर हामीले त्यसलाई चाहिँ अर्को टर्ममा पनि एक्सेस गर्न मिलोस् भनेर बाहिर राखेको थियौँ अहिले राइट नाउ त हामीहरूलाई टर्म चाहिँ बाहिर अरू कसैले एक्सेस गर्नु परोस् भन्ने पनि छैन नेक्स्ट टर्मले एक्सेस गर्नु परोस् भन्ने पनि छैन सो वी क्यान इन्क्लुड द डेफिनेसन इनसाइड हैन इन्ट टर्म इक्वल्स टु अब हामीले अघिको nth टर्मलाई जुन ith टर्मको रूपमा लेखेको थियौँ इन टर्म्स अफ आई त्यो एक्सप्रेसन लिएर आएर चाहिँ हामीले यहाँनिर राख्छौँ हाम्रो एक्सप्रेसन थियो आई टाइम्स आई प्लस 1 यहाँनिर प्रिसिडेन्स को ख्याल गरेर चाहिँ हामीले ब्र्याकेट्सहरू युज गर्नुपर्छ हैन आई टाइम्स आई प्लस 1 पहिला गरेर अनि यो होल डिभाइड बाई 2 चाहिँ गर्छु म एक्चुअली हाम्रो आई टाइम्स आई प्लस 1 डिभाइड बाई 2 भने सधैँ इन्टिजर नै हुन्छ है यो चाहिँ म्याथमेटिकली प्रुफ पनि गर्न सकिन्छ त्यो चाहिँ म यहाँ गर्दिनँ र यो होल नम्बरलाई चाहिँ मल्टिप्लाइड बाई 10 टाइम्स n हैन आई चाहिँ गर्नु पर्यो है यो गर्दाखेरि चाहिँ हाम्रो यो टोटल पहिला निस्कने भयो अगाडिपट्टिको पार्ट अनि टाइम्स 10 टाइम्स आई भन्ने चाहिँ पछाडि मल्टिप्लिकेसन गर्ने भयो यो चाहिँ हाम्रो बेसिकली टर्म भयो अब हामीले सम इक्वल्स टु चाहिँ सम प्लस टर्म गर्नु पर्यो यति गर्न साथ हाम्रो सममा चाहिँ रिजल्ट आइसकेको हुन्छ लुप सकेपछि सो व्हाट वी विल डु इज प्रिन्ट एफ सम इक्वल्स टु भनेर सरी सम इक्वल्स टु %d \n सम भनेर यसरी राख्छौँ लेट्स सेभ दिस एन्ड रन इट नम्बर अफ टर्म्स 3 सम इक्वल्स टु 250 कङ्ग्रेचुलेसन्स यो नै एक्सपेक्टेड एन्सर थियो लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन नाउ यो क्वेसनमा हामीहरूलाई एक्सप्लिसिटली nth टर्म दिएको छैन त्यो हामीहरूले बाई अब्जर्भेसन निकाल्नु पर्ने हुन्छ सुरुको फर्स्टको टर्म छ 1/x सेकेन्ड छ 2/x² त्यो भने 2 डिभाइडेड बाई x रेज टु द पावर 2 हो 3 डिभाइडेड बाई x रेज टु द पावर 3 त्यस्तै जस्तो ith टर्म भने i डिभाइडेड बाई x रेज टु द पावर i हुन जान्छ हामीलाई nth टर्म चाहिँ थाहा भयो तर अगाडिपट्टि एउटा साइन पनि छ त्यो साइनलाई पनि हामीले एउटा कुनै भेरिएबलमा स्टोर गरेर राख्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ पोजिटिभ छ सेकेन्डमा नेगेटिभ थर्डमा पोजिटिभ फेरि नेगेटिभ यसरी अल्टरनेट हुँदै गएको छ यसको लागि चाहिँ हामीले एउटा इन्टिजर भेरिएबलमा साइन स्टोर गरेर राख्छौँ र हरेक पटक लुपमा चाहिँ त्यो भेरिएबलमा मल्टिप्लाइड बाई -1 गरिदिन्छौँ त्यसले गर्दाखेरि प्लस छ भने माइनस हुन्छ माइनस छ भने प्लस हुन्छ र हरेक एउटा टर्मलाई साइनले मल्टिप्लाई गरेपछि त्यो मल्टिप्लाइड भ्यालुलाई चाहिँ लगेर सममा लगेर जोड्छौँ र फाइनल सम चाहिँ निकाल्छौँ यो प्रब्लममा हामीहरूलाई n को भ्यालु गिभन छ 10 हामीहरूलाई x को भ्यालु चाहिँ लिनु छ किबोर्डबाट सो फर्स्टमा n इक्वल्स टु 10 नै इनिसियलाइज गरिदिन्छु म एन्ड एक्चुअली x भने हाम्रो फ्लोटिङ पोइन्ट पनि हुनसक्छ सो फ्लोट x भन्छु र प्रिन्ट गर्छु प्रिन्ट एफ इन्टर द भ्यालु अफ x भनेर एन्ड स्क्यान एफ %f फ्लोट भएको हुनाले $x अघि मैले भने जसरी नै साइनलाई स्टोर गर्नको लागि इन्ट साइन भनेर मैले सुरुमा 1 राख्छु किनकि फर्स्ट टर्म चाहिँ हाम्रो पोजिटिभ छ अनि हाम्रो काउन्टरको लागि इन्ट आई भनेर एउटा डिक्लेयर गर्छु र फर आई इक्वल्स टु 1 देखि आई लेस देन इक्वल्स टु n हुँदासम्म आई प्लस प्लस र यहाँनिर चाहिँ इन्ट टर्म इक्वल्स टु चाहिँ साइन मल्टिप्लाइड बाई ith टर्म चाहिँ के हुन्छ त भन्दा i डिभाइडेड बाई x रेज टु द पावर i हुन्छ x रेज टु द पावर i लेख्नको लागि चाहिँ POW x, i भनेर लेख्छौँ र यो POW लाई युज गर्नको लागि यहाँनिर इन्क्लुड
म्याथ डट एच भनेर गर्छौँ। ओके, हामीले टर्म त निकाल्यौँ, हामीलाई निकाल्नु चाहिँ सम छ। सो समलाई स्टोर गर्नको लागि एक्चुअली हाम्रो एक्स पनि फ्लोटमा भएको हुनाले अनि हाम्रो रिजल्ट पनि फ्लोटमा आउन सक्ने हुनाले हामीले समलाई चाहिँ यसको लागि फ्लोट बनाउँछौँ। सम इक्वल्स टु 0.0 भनेर भने एन्ड यहाँ आएर मैले सम इक्वल्स टु सम प्लस टर्म गर्छु र फर्स्टचोटि त साइन भने 1 भयो। अब नेक्स्ट टर्मको लागि त साइन भने -1 हुन्छ नि त होइन, नेगेटिभ हुनु पऱ्यो र -1 ले मल्टिप्लाई गरेपछि नै नेगेटिभ हुने हो नि त। सो अब साइनलाई चाहिँ हामी भन्छौँ साइन मल्टिप्लाइड बाई -1 भनेर। यति गरेपछि हाम्रो 10 टाइम्ससम्म लुप चल्ने भयो र फाइनली यहाँ आएर चाहिँ प्रिन्टएफ सम इक्वल्स टु %f \n र यहाँ हामीले राख्न सकिन्छ सम भनेर। एक्चुअली यसले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा साइन भने 1 हुन्छ र 1 ले मल्टिप्लाई गर्नु भने यो पछाडिपट्टिको जस्ताको जस्तै राख्नु बराबर नै हो। यो भने हाम्रो ith टर्म हो। फर्स्टमा 1 डिभाइड बाई x रेज टु द पावर 1 भने x नै हुन्छ। सो 1/x भयो टर्म भने चाहिँ 1/x गएर सममा जोडियो। त्यसपछि हाम्रो साइन भने -1 ले मल्टिप्लाई गरेपछि अब साइन 1 टाइम्स -1 भने -1 हुन गयो र नेक्स्ट टर्ममा चाहिँ -1 ले मल्टिप्लाई गरेपछि अब यो ith टर्म जुन छ त्यो चाहिँ अब नेगेटिभ हुन गयो, माइनस हुन गयो। कति भयो भन्दा -2/x² हुन गयो। नेक्स्ट टर्ममा साइन फेरि -1 ले मल्टिप्लाई भएपछि अब चाहिँ फेरि प्लस हुन थाल्छ। थर्ड टर्म भने 3 डिभाइडेड बाई x³ भयो। फोर्थ टर्म भने -4 डिभाइडेड बाई x रेज टु द पावर 4 चाहिँ हुन गयो। सो लेट्स रन दिस प्रोग्राम। इन्टु द भ्यालु अफ x 3.5 0 आयो। एक्चुअली आई फाउन्ड द प्रब्लम। मैले टर्मलाई चाहिँ इन्टिजर भनेर भनेको छु, हाम्रो हरेक टर्म चाहिँ इन्टिजर नै आउँछ भन्ने चाहिँ छैन, यसलाई हामीले फ्लोटिङ पोइन्ट भनेर भन्नुपर्ने हुन्छ र यहाँनिर पनि मैले 0.3f चाहिँ भन्नुपर्छ राउन्ड अफ गर्दाखेरि टु 3 डेसिमल प्लेसेस भनेको छ, द्याट इज वाइ 3.5। ओके, अब चाहिँ 0.173 इट इज द एक्सपेक्टेड एन्सर। कङ्ग्रेचुलेसन्स, वी सल्भ दिस। ओके, द्याट इज इट फर दिस भिडियो। यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्न चाहिँ नबिर्सनुहोस्। केही क्वेरिजहरू छ, मलाई केही कुराहरू भन्नु मन छ भने कमेन्ट सेक्सनमा राख्नुहोस् अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि नोटिफिकेसन बेल आइकनमा पनि दबाउन नबिर्सनुहोस्। आफ्नो साथीहरू, क्लासमेटहरू ग्रुपमा सेयर गर्न पनि नबिर्सनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन, ह्याभ अ नाइस टाइम।